नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। र यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, हाम्रा भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि। त यहाँ अहिले म दशरथचन्द्र नगरपालिका वडा नम्बर 6 देखि एउटा रिपोर्ट बनाएर राख्दै छु। यसमा के भएको छ भने धेरैजना वृद्ध भत्ता खाने मान्छेहरु वृद्धहरुलाई अहिले भत्ता नमिलेको पुरा तपाईको 8 महिना भइसक्यो। नेपालमा सब ठाउँमा वृद्ध भत्ता दिइरहेका छन्, तर दशरथचन्द्र नगरपालिका वडा नम्बर 6 मा अहिलेसम्म दशरथचन्द्र नगरपालिका भित्रै पुरै दशरथचन्द्र नगरपालिका भित्र वृद्ध भत्ताहरू अहिलेसम्म वितरण भएको छैन। अब नयाँ सालको वृद्ध भत्ता वितरण गर्ने समय आइसकेका छ। यो पुरानो सालको क्लोजिङ यो असाढ महिनामा भइरहेका छ। यहाँ वडामा सम्पर्क गर्यो भने वडावाला भन्छन् कि यो कृषि विकास बैंकले यस्तो गरेछ उस्तो गरेछ। कृषि विकास बैंकमा गयो भने त्यहाँ पनि के यो वडाबाट त्यहाँबाट माथिबाट आएको छैन भन्छन्। यो रियलिटी के हो भनेर यहाँ बुझ्न कठिन छ, गाह्रो छ। र एकजना हाम्रा यहाँ वृद्ध अहिले वडा कार्यालयबाट घर फिर्ता हुँदा हामीले यो बाटोमा भेटायौँ र उनी उहाँसँगको एउटा कुराकानी गर्दैछौँ। उहाँलाई त 8 महिनाको वृद्ध भत्ता भन्दा पनि 1 वर्ष भइसक्यो वृद्ध भत्ता पाएको छैन। उहाँले 4 महिनाको वृद्ध भत्ता चाहिँ कता गयो के गयो भन्ने केही थाहै पाएको छैन। उहाँ एकदम परेशान हुनुहुन्छ र उहाँलाई हामी तपाईँलाई यो भिडियोमा देखाउँदैछौँ। त आउनुहोस् हेरौँ पुरा भिडियो। वृद्ध हुनुहुन्छ यो, यिनले 4 महिनाको यहाँको वृद्ध भत्ता यहाँ वडा कार्यालयबाट मिलेको छैन भन्छन्। र यिनीलाई आउनुहोस् हेरौँ, सबै कुरा डिटेलमा बुझौँ यिनीसँग। हजुर, तपाईँको शुभ नाम? हरिराम मोहर। त अहिले कहाँबाट आउनु भएको? वडाबाट हो। कहिलेदेखिको वृद्ध भत्ता रोकिएको छ तपाईँको? यो गयो सालको, गयो सालको 4 महिनाको भत्ता रोकिएको छ। त्योभन्दा पहिले कति साल भयो वृद्ध भत्ता खानु सुरु भएको? भन्नाले 62 सालबाटै खायो, अहिले 67 भयो। कति वर्ष भयो? ए, 62 सालबाट यहाँले वृद्ध भत्ता खानु सुरु गरेको, अहिले 67 साल भइसक्यो। 68 यो 67 कहाँ भयो, अहिले त 78 साल भयो। 62 यहाँ वृद्ध भत्ता खाँदै हुनुहुन्थ्यो र 4 महिनाको वृद्ध भत्ता यहाँको कोल्याप्स भएको छ, अहिलेसम्म मिलेको छैन यहाँलाई। र 8 महिनाको जुन मिलेको छैन त्यो त सबैलाई मिलेको छैन वृद्धहरूलाई। र तपाईँले त्यो वृद्ध भत्ताको लागि यहाँ वडा कार्यालयमा के भन्नु? वडा कार्यालयमा मिलाहाल भन्छन्, नाम छैन भन्छन्। कति महिनामा कतिचोटि जानुहुन्छ वडा कार्यालय? 3 गएको छु सर महिनामा। 3 वडा कार्यालयबाट यहाँलाई यहाँबाट हुँदैन, त्यो नगरपालिकामा जानु भनेर भने रहेछ, होइन? हजुर, नगरपालिकामा पनि जानुभयो? नगरपालिकामा गयो, नगरपालिकामा कम्प्युटरमा हेरेँ, या कम्प्युटरमा हेर्दामा चौमासिक भत्ता 1 महिनाको झारेछ, त्यो नामलाई आएछ भन्नुभयो। उनले सिधा सचिवै लेखा फोन गर्यो। हजुर, फोन गर्यो त सचिवले भने कि यहाँ ना नामै नआइदिने हो, कसै दिनु हो भने उहाँ बैठे भने यहाँ आएर चाहिँ नाम नै कसै नआइदिने हो। यो समस्या के छ भनेपछि यहाँ माथि नगरपालिकामा जाँदाखेरि नगरपालिकाबाट यो चौमासिक तपाईँको भत्ता गइसकेको छ, वडा कार्यालयमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट भत्ता लगेर जानुहोस् भन्दाखेरि वडा कार्यालयबाट के भन्छन्? यहाँ तिर्नु नामै छैन भने वडा कार्यालयमा यहाँको नामै, नगरपालिकाबाट भत्ता यहाँबाट गइसकेको छ भन्छन् र वडा कार्यालयमा जाँदाखेरि यहाँको नामै छैन भन्छन्। यो समस्या समाधान कसरी हुने हो अब हेरौँ। र आज हामी यहाँ तल एकजना अर्का वृद्धसँग भेट्न आएका छौँ, उहाँलाई पनि यहाँ वृद्ध भत्ता मिलेको रहेनछ। तपाईँलाई कति महिनाको वृद्ध भत्ता मिलेको छैन? मलाई 8 महिनाको। 8 महिनाको मिल्या छैन? मिल्या छैन। मिल्छ मिल्दैन भन्ने केही खबर पनि छैन? खबर अब के छैन, के थाहा छैन, के थाहा छैन। अनि यहाँको कति महिनाको मिल्या छैन? के भनेको 8-4-12 महिनाको। 1 सालको वृद्ध भत्ता मिल्या छैन? किन 1 सालको वृद्ध भत्ता मिल्या छैन? के मिल्यो नमिल्यो भन्ने केही खबर पनि छैन? तपाईँलाई किन मिलेन 1 सालको? किन मिलेन? अरूलाई 8 महिना त भइसक्यो सबैलाई नमिलेको, 1 सालको किन मिलेन? तिन अरू के भन्नुभयो, कार्तिकको पाइन्थ्यो, अरू के भन्नुभयो, कार्तिकको चैत पाइन्थ्यो, चैतको अषाढ हो यही महिना हो पाइने। 3 वृद्ध भत्ता नमिल्यो यसलाई। 3 वृद्ध भत्ता भन्नाले कति हजार रुपियाँ भयो? कति हजार? 36,000 रुपियाँ मिल्या छैन। तमलाई कति ना मिल्ने? तमलाई 24,000। तमलाई ना मिल्ने 24,000। अब तमरी चाहिँ यहाँ सपुन्दा ना मिल्ने यहाँ दशरथचन्द्र नगरपालिका 18 जाँता मिल्छ कि मिल्छ कि? त्यो के भन्नु भयो, मधेसमा त के भन्नु, घर घर झाबे दिए यहाँ मात्रै नै नदिएको दशरथचन्द्र नगरपालिका बैतडी जिल्लामा अहिले 18 दिइसकिरहेछ, दशरथचन्द्र नगरपालिकामा नदिइरहेको नदिइरह्यो। अब त कब दिने के दिने भनेर थाहा नै थियो, त मुनले खोज खबर केही नगरे।
त अब के हो रहेछ पुरुष अवस्था एकदम सही छ त ठिकै हो रहेछ त नमिले बरले यो पैसा नमिल्दा ठिकै हो रहेछ कि उनी अब नमिल्दा ठिकै कच्चा हो नेपाल सरकारले अब तमरान के तेल खानाई लखाल मची लोड त चल पर्यो उता छन् यो बुढो बुढी यहाँ छौ दुई बुढो बुढी हामीलाई आज के बुढो साग पत्ता एक लो और के बुढो चाह पानी के तिन चाह पत्ती ना थिएन अब नयाँ साल बठे नेपाल सरकारले वृद्ध भत्तालाई 4,000 बनाइहाल्यो 4,000 मिल्यो एक महिनाको झन् 12,000 खन्थ्यो अब 16,000 मिल्यो अब पुरानै 12,000 नयाँ दिनलाई अब 16,000 नयाँ दिने कि नयाँ दिने सरकारले त बनायो यहाँका सरकारजी यो के भने भयो ये रहा है ये कार्तिक का महीना मुझे घर ना आया पूरे थाँचोरा में गए अच्छा नागरिकता हाथ दियो नागरिकता में फोटो था नाव था अच्छा उसे सोचो तो तेरे नाव की हो बने अब ये बता दियो चलती नाव नाव में फर्क पड़ गाँव घर मुड़े पड़े नाम बतायो गाउँ घर के भन्नु नौमा फरक पर्दैछ पाइँदैन भने हातमा दिएका रुपियाँ वापिस गरे पैसा दिएन दिएन ओडामा नै मिल्छ प्रयास गर्न लागेको छु भनेर ए प्रयास गर्दा एक साल भयो अहिलेसम्म नामिल्यो अहिलेसम्म नामिल्यो अब दोहोऱ्या नै गया प्रयास भयो कि नै भयो एक साल हो गयो प्रयास कहाँ पुग्यो भनेर सोध्दै बाप दसैँ क्या नै गयो म के भन्नु कोर्कातिर नै पुग्यो के भन्नु नानु पुग्यो जानु पर्यो एक फेरि दस वडाको कार्यालयमा जानु पर्यो यहाँपट्टि नै भने फेरि कुरो जानु पर्यो नगरपालिकामा नगरपालिकामा जा पर्यो बैङ्कमा जा भन्नु बैङ्कमा नगरपालिकाले के भन्छ ए ल ल तिमीलाई धन्यवाद छ बहुत बहुत तिमीले आफ्नो यो कुरोडी राखे हामी ल तिमीलाई बहुत बहुत धन्यवाद ल अब यहाँको कुरा अनुसार के बुझ्यो भने यहाँ वृद्ध भत्ता लिन भनेर जानुभएको रहेछ वृद्ध भत्ता बुझिसकेको रहेछ हातमा पैसा रहेछ र हातमा पैसा दिइसकेपछि तपाईँको नाम के हो भनेर सोधेछ त तपाईँको नाम के हो भनेर सोद्धाखेरि उहाँले नागरिकताको नाम भन्न सकेन उहाँ अब अनपढ मान्छे हुनुहुन्छ पहिलेदेखि त अनपढ भएको कारण घरमा बोलाउने नामहरू जुन अलग हुन्छ मान्छेको कसैको पनि घरमा बोलाउने नाम अलग हुन्छ अनि नागरिकतामा नाम चाहिँ अलग हुन्छ त यिनले के गरेछन् भनेपछि आफ्नो घरमा बोलाउने नाम बताएछन् आफ्नो घरमा बोलाउने नाम बताएपछि यो त नाम होइन तपाईँको यताउता भनेर उहाँबाट वापस मागेको रहेछ होइन यिनीसँग पैसा त त्यसपछि फेरि यो त हाम्रो यो बोल्नमा फरक पर्या हो गाउँघरको नाम बताएको र यो नागरिकता हेर्नुहोस् हाम्रो डकुमेन्ट हेर्नुहोस् नाम यही हो हाम्रो भत्ता हो ल्याउनुहोस् भनेर वडामा गएपछि पनि त्यहाँबाट यिनीहरूलाई भत्ता मिलेन र प्रयास गर्छौँ भनेको रहेछ प्रयास गर्दा गर्दा अब एक साल पुरा भइसकेको छ एक साल भइसकेपछि पनि यहाँको भत्ता स्टक रहेको छ मिलेको छैन त्यो कहाँ गयो केही पनि पत्ता लागेको छैन र यसरी अब दशरथचन्द्र नगरपालिकामा नेपालको दशरथचन्द्र नगरपालिकामा यसरी किन वृद्धहरूलाई सताइएको रहेछ भन्ने विषयमा हामीले यो भिडियो तयार पारेका थियौँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला यदि तपाईँलाई भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र यहाँ वृद्धहरूको यो भत्ता जुन रोकिएको छ यहाँले पाउने गरी नेपाल सरकारसम्म पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु र साथै हाम्रो भिडियोलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् यस्तै किसिमका न्युज रिपोर्ट तथा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि त यो भिडियोबाट बिदा लिन चाहन्छौँ धन्यवाद नमस्कार